40-45 वर्षको मान्छे त केही रोग थिएन, अलिअलि मोटो भएर घुर्थ्यो अरे, कुनै सुतिरहेको ठाउँमा फ्याट्टै गयो, हस्पिटल लगेको त हार्ट एट्याक भयो भन्ने हुन्छ। कारण चाहिँ यो हुन्छ। नेपाल, इन्डिया जस्तो देशहरूमा चाहिँ मोटोपनले हो, ओबेसिटी। बिरामीले के भन्नुहुन्छ, डाक्टर साहब हिजोसम्म चाहिँ डाक्टर साहबका गएको म त प्रेसरको बिरामी, हिजोसम्म जाँदाखेरि चाहिँ एउटा औषधि खान्थेँ, अब डाक्टर साहबले त बढाइदिनु भयो, प्रेसर कन्ट्रोल भएन भनेर भन्नुहुन्छ। सो यी औषधिका मात्राहरू बढ्दै जान्छन्, प्रेसरका, सुगरका, अनि ग्यास्ट्रिकका, विभिन्न अरू औषधिका मात्राहरू बढ्दै जान्छन्। अनि यी सबै कुरा देखिसकेपछि बिरामीको अरू पनि जाँच गरेर हेर्छौँ, बा मुटुमा समस्या आइरहेको छ कि, आँखामा समस्या आएको छ कि, अथवा किडनीमा केही समस्या आएको छ कि छैन, घुराइको कारणले गर्दाखेरि अरू सिस्टममा एसोसिएटेड भएको छ कि छैन भनेर टेस्ट गरेर हेर्छौँ। यो समस्या एकदमै बढा छ। अहिले के भन्छ भने पहिले आजभन्दा 20 वर्ष अगाडिको स्टडीहरूमा के भन्थ्यो भने 5 to 10% पपुलेसन घुर्छ भनेर भन्थ्यो भने अहिले यो बढेर 25 देखि कुनै स्टडीमा त 40% पपुलेसन पनि घुर्छ भनेर भन्छ। सो यो बढ्न त बढेको छ, विभिन्न फ्याक्टरहरू हो। सो सामान्यतया घुर्नु भनेको चाहिँ सास फेर्ने बाटो साँघुरिनु नै हो। कारणहरू फरक हुन्छन्। सो कोही मान्छे यदि हामीले घुरेको देख्यौँ भने उसको के बुझ्नु पर्यो भने सास फेर्ने बाटो चाहिँ साँघुरिरहेको छ र साँघुरो बाटोबाट हावा गयो भने एक किसिमको त्यसले भाइब्रेसन क्रिएट गर्छ, त्यही भाइब्रेसन चाहिँ घुराइ हो। घुर्ने कारणहरूको बारेमा हामीले कुरा गर्ने हो भने 1 नम्बर कारण चाहिँ के हुन्छ भने हाम्रो जस्तो नेपाल, इन्डिया जस्तो देशहरूमा चाहिँ मोटोपनले हो, ओबेसिटी। किनभने ओबेसिटी त अब एकदमै बढिरहेको छ। युजली गाउँभन्दा पनि सहरमा ओबेसिटी त एकदमै बढेको छ, मोटोपन हो। सो मोटोपन चाहिँ बोसो चाहिँ पेटमा मात्रै जम्मा हुँदैन कि जिब्रोमा, घाँटीमा बोसो पनि जम्मा भएको हुनाले चाहिँ त्यसले एउटा सास फेर्ने बाटो साँघुरो बनाउँछ। नम्बर 2, नाकको हड्डी यदि बाङ्गो भयो भने, नाकमा मासु पलायो भन्ने पनि त त्यसले सास फेर्ने बाटो साँघुरायो। अर्को चाहिँ जिब्रो ठुलो छ कोही मान्छेको, अथवा टन्सिल्सहरू ठुल्ठुलो छ, अथवा माथिको तालु मुनि झुन्डिरहेको छ भने पनि त त्यसले सास फेर्ने बाटो साँघुराउँछ। र सबै यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने सास फेर्ने बाटो साँघुराउँछ। तर यदि हामीले चाइनिज रेस र मङ्गोलियन रेसमा कुरा गर्ने हो भने त्यसमा उहाँहरूको चाहिँ के हुन्छ भने मोटोपन भन्दा पनि बोनी स्ट्रक्चर राम्रो हुँदैन। जस्तो अलिकति तपाईँलाई च्यापो पछाडि गएको हुन्छ, नाक पनि पछाडि थेप्चेको हुन्छ, जसले गर्दाखेरि पछाडिको सास फेर्ने बाटो चाहिँ साँघुरो हुन्छ। सो एसियनमा अथवा इन्डियन नेपालीहरूमा चाहिँ केले गर्दाखेरि हुन्छ भन्दाखेरि ओबेसिटीले कन्ट्रिब्युटिङ फ्याक्टर बेसी हुन्छ भने मङ्गोलियन रेसहरूमा, चाइनिज रेसमा चाहिँ उनीहरूको बोनी स्ट्रक्चर त्यति राम्रो नभएको हुनाले त्यसले कन्ट्रिब्युट गर्छ। राई, लिम्बू, तामाङ जातिहरूको चाहिँ त्यो बोनी स्ट्रक्चरकै कारणले घुर्ने समस्या बेसी हुन्छ र बाहुन क्षेत्रीहरूमा चाहिँ के हुन्छ मोटोपनले गर्दाखेरि बेसी हुन्छ। मान्छेले घुरिरहन्छ। अब यो घुर्ने मान्छेको चाहिँ यो समस्या हो भन्नलाई यसको लक्षणहरू चाहिँ के हुन्छन्? एक्ज्याक्टली अघि हामीले भनेको जस्तो है, कोही मान्छे घुरेको देख्यो भने आहा आनन्दले सुतेको, थाकेको रहेछ बिचरा, तकिया मिल्दैन कि क्या हो भन्ने कन्सेप्टबाट हामीले हुर्केकोले चाहिँ यो घुराइले रोग ल्याउँछ कि ल्याउँदैन भनेर थाहै हुँदैन, अथवा यसका लक्षणहरू के हुन्छन् भन्ने थाहै हुँदैन। यसको लक्षणहरू चाहिँ कस्तो खालको हुन्छ भने बिरामी राति सुतेको बेला घुर्ने, बेला बेलामा सास फेर्न अड्किने, कहिलेकाहीँ चाहिँ बिरामी चाहिँ अब सास फेर्न गाह्रो भएर जुरुक्क उठ्ने, राति फ्रिक्वेन्टली पिसाब फेर्न उठिरहनु पर्ने। हामी के सोच्छौँ 40-45 वर्षको मान्छे हुन्छ, उसको प्रोस्टेट बढेर चाहिँ पिसाब फेरिरहेको छ कि भनेर होइन। उसो चाहिँ के हुन्छ भने जिउमा यति धेरै अक्सिजनको मात्रा कम हुन्छ कि हाम्रो मुटुले एक किसिमको हर्मोन रिलिज गरिदिन्छ जसले चाहिँ पिसाब गराउँछ, त्यसकारण चाहिँ त्यो पिसाब फेर्न उठिरहेको हुन्छ। त्यसपछि बिहान उठ्दा फेरि राति 7-8 घन्टा सुतेको छ, जस्तो राति सुत्यो 9-10 बजे, बिहान उठ्यो 6 बजे, 8 घन्टा सुतेको छ, त्यही पनि निद्रा नपुगेको जस्तो हुने, सुतुम मन लाग्ने, बिहान उठ्दा फेरि टाउको भारी हुने, मुख अनि त्यसपछि घाँटी सुक्खा भएको जस्तो हुने। अनि बिरामीले के भन्नुहुन्छ त, डाक्टर साहब मलाई त यो टन्सिल भइरहन्छ, मेरो घाँटी त सुक्खा भएर बिहान उठ्दा फेरि जहिले टन्सिल हुन्छ, अनि म महिनामा एक दुईचोटि त डक्टरलाई गएर एन्टिबायोटिक खान्छु भनेर भन्नुहुन्छ। तर त्यो इन्फेक्सनले गर्दाखेरि टन्सिलाइटिस भएको होइन, त्यो चाहिँ हरेक रातभित्र भाइब्रेसन भएर चाहिँ क्रोनिक इन्फ्लामेसन्सले गर्दाखेरि चाहिँ घाँटी दुखेको हुन्छ बिरामीलाई। अर्को अब यसमा देखिने तपाईँ लक्षणहरू चाहिँ अब एक त उठ्न गाह्रो भयो, उठेपछि फ्रेस हुन गाह्रो भयो, फ्रेसै हुँदैन, चिया कफी सफी खाएपछि बल्ल फ्रेस हुने, अफिस पुग्छ हाई आउँछ, काममा ध्यानै हुँदैन, यसो मिटिङ बस्यो झुबुक्क निन्द्रा लाग्छ, हैन? यस्ता खालका लक्षणहरू हुन्छन्। दिउँसो खाना खायो निन्द्रै कन्ट्रोल हुँदैन। बिरामीले के भन्नुहुन्छ भने डाक्टर साहब म त पहिलेभन्दा अहिले त सम्झिने शक्तिहरू पनि अलिअलि कमजोर भएको जस्तो मलाई फिल हुन्छ, म जति काम गर्न सक्थेँ त्यति कामै गर्न सकिरहेको छैन, भर्खर 40-45 वर्षको भएँ, मेरो वर्क इफिसियन्सी नै छैन, काममा ध्यानै जाँदैन। यस्तो खालको तपाईँलाई लक्षणहरू हुनसक्छ। अरू लक्षणहरू चाहिँ के हुन्छ भने बाइक हाँकिरहेको बेलामा, गाडी हाँकिरहेको बेलामा कहीँ ट्राफिक जाम परेर रोक्नु पर्यो भने झुप्प भएको जस्तो हुने,
यो चाहिँ एकदमै डेन्जरस हो, स्लिपी ड्राइभिङ भनेर भन्छौँ। यस्ता खालका चाहिँ लक्षणहरू चाहिँ के हुन्छ त बिरामीमा हुन्छ भने अर्को चाहिँ के हुन्छ भने बिरामीमा रोग आइसकेको हुन्छ, जस्तो सुगर, प्रेसर, ग्यास्ट्रिक। यो रोग आइसकेको थिएन भने बिस्तारै आउँदै जान्छ र पहिलेदेखि थियो भने औषधिका मात्रा बढ्दै जान्छ। सो बिरामीले के भन्नुहुन्छ, डाक्टर साहब हिजोसम्म चाहिँ डाक्टर साहब कहाँ गएको, म त प्रेसरको बिरामी, हिजोसम्म जाँदाखेरि चाहिँ एउटा औषधि खान्थेँ, अब डाक्टर साहबले त बढाइदिनु भयो, प्रेसर कन्ट्रोल भएन भनेर भन्नुहुन्छ। सो यी औषधिका मात्राहरू बढ्दै जान्छन्, प्रेसरका, सुगरका अनि ग्यास्ट्रिकका विभिन्न अरू औषधिका मात्राहरू बढ्दै जान्छन् र यसका लक्षणहरू चाहिँ हामीले यी सबै कुराबाट बुझ्नुपर्छ। यदि कोही बिरामीको औषधिको मात्रा, प्रेसर, सुगरहरूको, ग्यास्ट्रिकको औषधि मात्रा बढिरहेको छ भने हामीले सोध्नुपर्छ तपाईँ राति घुर्नुहुन्छ कि तपाईँलाई घुर्नुहुन्न भनेर। त्यति मात्रै सोधेर यसको उपचार गराउन सक्यो भने त्यसका मात्राहरू पनि कम हुँदै जान्छन्। अब यसको उपचार चाहिँ के हुन्छ त? हो, सबभन्दा पहिले चाहिँ यसको उपचारको चाहिँ अब हामीले के गर्नुपर्छ भने छुट्याउनु पर्यो। अघि हामीले जुन कुरा गरेको थियौँ, बिरामीको यो घुराइ चाहिँ सामान्य घुराइ हो कि यसले रोग ल्याइरहेको छ भनेर चाहिँ एउटा स्लिप स्टडी गरेर हेर्नुपर्छ। यो चाहिँ उठेको बेला गर्न हुँदैन, बिरामी सुतेको बेला गर्नु पर्यो, किन समस्या त सुतेको बेला हुन्छ। भनेपछि हामी एउटा बिरामीलाई एउटा मिसिन लगाइदिन्छौँ, त्यसलाई हामी चाहिँ पोलोसोमनोग्राफी अथवा होम स्लिप स्टडी डिभाइस भनेर भन्छौँ। त्यो बिरामीलाई लगाइदिन्छौँ। त्यो चाहिँ बिरामीलाई राखेर एक रात चाहिँ सुत्नुपर्छ। त्यसै कारण त्यो लाएर सुतेपछि त्यसले डेटाहरू रेकर्ड गर्छ। त्यसबाट हामीले छुट्याउन के इजी हुन्छ भने यो बिरामीको सामान्य घुराइ हो कि यसले रोग ल्याउन सुरु गरेको छ। सामान्य घुराइ हो भने त्यही अनुसार उपचार गर्छौँ भने यसले रोगहरू ल्याइरहेको छ भने त्यही अनुसार उपचार गर्नुपर्छ। अब त्यस पछाडि यसले चाहिँ होइन यो घुराइ चाहिँ सामान्य होइन रहेछ, रोग निम्ति आइरहेको रहेछ भनेर भनेपछि अनि फर्दर इन्भेस्टिगेसन हुन्छ। त्यसपछि हामी के हुन्छ, नाकबाट पाइप हालेर बिरामीको घाँटीसम्मका सबै बाटोहरू हेर्छौँ, ताकि सास फेर्ने बाटो चाहिँ के कारणले गर्दाखेरि साँघुरिएको छ भनेर। अनि यी सबै कुरा देखिसकेपछि बिरामीको अरू पनि जाँच गरेर हेर्छौँ, भए मुटुमा समस्या आइरहेको छ कि, आँखामा सँगसँगै समस्या आएको छ कि, अथवा किडनीमा केही समस्या आएको छ कि छैन, घुराइको कारणले गर्दाखेरि अरू सिस्टममा एसोसिएटेड भएको छ कि छैन भनेर टेस्ट गरेर हेर्छौँ। यी सबै टेस्ट गरेर हेरेर चाहिँ बिरामीमा अनि त्यसपछि बल्ल हामी उपचारका बिरामीलाई अप्सन्सहरू दिन्छौँ। सबै बिरामीलाई एउटै उपचार हुँदैन, अप्सन्स दिन्छौँ। सो यदि हामी उपचारका कुरा गर्ने हो भने नम्बर 1मा के भन्छौँ भने यदि मोटो बिरामी छ भने तपाईँ वेट घटाउनुहोस् भनेर भन्छौँ। वेट घटाउनै पर्छ। र वेट चाहिँ कसरी घट्छ भने प्रायः जसो बिरामी चाहिँ डाक्टर साहब म चाहिँ जिम गरेर वेट घटाउँछु भनेर भन्नुहुन्छ। जिम गरेर कहिले पनि वेट घट्दैन, वेट त जहिले पनि किचनमा घट्छ। सो खानेकुरामा कन्ट्रोल गर्न सक्नुपर्छ। सो हामीले कार्बोहाइड्रेट डाइटलाई अलिकति मात्रै कम गरेर नियमित एक्सर्साइज गऱ्यौँ भने वेट कम हुन्छ, नम्बर 1। नम्बर 2, कोल्टे फर्केर सुत्ने, दायाँ अथवा बायाँ जतै पनि कोल्टे फर्केर सुत्दा हुन्छ। नम्बर 3 नम्बरमा हाम्रो यो घुर्ने समस्या त सास फेर्ने बाटो साँघुरिएर भयो, यो जिब्रोको, गालाको, घाँटीको मांसपेशीको ताकत कमजोर भएर भएको। त्यसको लागि चाहिँ हामीले एउटा एक्सर्साइज राखिदिएको छ युट्युबमा, जसमा चाहिँ सबैले हेर्न सकिन्छ। स्लिप एप्निया एक्सर्साइज नेपाली भनेर युट्युबमा टाइप गर्नुभयो भने एउटा एक्सर्साइज आउँछ। यसमा चाहिँ 5 वटा एक्सर्साइज सिकाइएको छ जिब्रोको, मुखको मांसपेशीको ताकत राम्रो बनाउनले। त्यो गर्दा पनि केही न केही कन्ट्रिब्युसन गर्छ। यति 3टा चाहिँ कम्पलसरी हुन्छ बिरामीलाई, वेट घटाउने, नियमित एक्सर्साइज गर्ने, कोल्टे फर्केर सुत्ने र स्लिप एप्निया एक्सर्साइज गर्ने। त्यसपछि अरू अप्सन्सहरू छन्। यी अघि मैले भनेका कुरा सबै कन्ट्रिब्युटरी मात्रै हुन्, ट्रिटमेन्ट होइनन्। ट्रिटमेन्टमा मद्दत गर्ने कुरा हुन्। ट्रिटमेन्टको लागि चाहिँ अब बिरामीलाई कस्टम मेड ट्रिटमेन्ट भन्छौँ। सबै बिरामीको एउटा ट्रिटमेन्ट हुँदैन, तर यसमा चाहिँ के हुनसक्छ भने मुखमा लाएर सुत्ने एउटा डिभाइसहरू हुन्छ, जसलाई हामीले म्यान्डिबुलर एडभान्समेन्ट डिभाइस भनेर। त्यो चाहिँ दाँतमा लगाउने ब्रेसेस जस्तो हुन्छ, जसले अगाडिको दाँतलाई चाहिँ सुतेको बेला मुनिको दाँतलाई चाहिँ सुतेको बेला अगाडि तानिदिन्छ, जसले गर्दा बिरामीको जिब्रो पनि माथि अलिकति आइदिन्छ र सास फेर्ने बाटो खुल्छ। अर्को चाहिँ सिप्याप भन्ने डिभाइस हुन्छ, जो चाहिँ राति सुत्रीको बेलामा एउटा मास्कबाट हावा ठेलिन्छ। यसलाई चाहिँ पोजिटिभ एयरवे प्रेसर ट्रिटमेन्ट भनेर भनिन्छ। त्यो सिप्याप लगाएर पनि बिरामी सुत्न सक्नुहुन्छ। त्यसले के गर्छ त, रुम एयरलाई नै भित्र ठेलिदिन्छ, जसले चाहिँ सास फेर्ने बाटो जुन साँघुरो भइरहेको हुन्छ त्यसलाई खोल्ने काम गरिदिन्छ। अर्को चाहिँ बिरामीले होइन म त मुखमा डिभाइस लाएर पनि सुत्न गाह्रो भयो डाक्टर साहब, म त यो सिप्याप पनि लाउन सक्दिनँ, कहाँ भर्खरको मान्छे, म के गर्ने भनेर भन्नुहुन्छ नि, त्यसको लागि चाहिँ हामी चाहिँ अपरेसन गर्छौँ, सास फेर्ने बाटो ठुलो बनाउँछौँ। तर त्यो अपरेसन गर्नुभन्दा अगाडि हामी बिरामीलाई के गर्छौँ भने एउटा निन्द्रा लगाउने औषध दिएर जब बिरामी घुर्न थाल्नुहुन्छ अनि इन्डोस्कोपी गरेर हेर्छौँ। त्यसलाई हामी ड्रग इन्ड्युस स्लिप एन्डोस्कोपी भनेर भन्छ। त्यो इन्डोस्कोपी गरेर हेरेपछि चाहिँ बिरामीको कुन लेभलमा अब्स्ट्रक्सन भएर बिरामी घुरिरहेको छ भन्ने थाहा हुन्छ। अनि त्यसपछि हामी त्यही कुराको अब्स्ट्रक्सन गर्ने कुराहरूको चाहिँ अपरेसन गर्छौँ, जसले चाहिँ ट्रिटमेन्ट बेटर बनाउँछ। जहिले पनि बिरामीले के भन्छ, डाक्टर साहब मलाई त यसको उपचारै चाहिएको छैन, यो त मेरो बुढीको प्रब्लम हो, बुढाको प्रब्लम हो, उपचार उसको गर्नुहोस् भनेर भन्नुहुन्छ क्या। किनभने बिरामी त थाहै हुँदैन यो। त्यसै कारण चाहिँ
उपचार गर्नुभन्दा अगाडि बिरामीलाई एजुकेटेड चाहिँ एकदमै गर्नुपर्छ। किन घुर्ने समस्या यस्तो समस्या हो जुनलाई बिरामीलाई पढाए बुझायो बिरामी यो चाहिँ कहाँ घुर्नेको पनि उपचार गर्नुपर्छ भनेर आउनुहुन्न। सो जबसम्म उहाँहरूलाई कन्भिन्स गर्न सकिँदैन यसको उपचार कहिले पनि सम्भव छैन। अर्को चाहिँ बिरामीले गर्ने प्रश्न चाहिँ डाक्टर साहब यो घुराइको औषधि हुन्छ कि हुँदैन? औषधि चाहिँ केही पनि बनाएको छैन अहिलेसम्म, तर उपचार हुन्छ नि। उपचार भनेको चक्की गोली मात्रै होइन नि त, उपचार भनेको त विभिन्न मोडालिटिजले बिरामीलाई बेटर बनाउने हो। सो उपचार छ तर चक्की चाहिँ छैन यसको। जस्तो हामी गाउँघरमा अथवा परिवारमै यो घुर्ने कुरालाई चाहिँ एकदमै सामान्य रूपमा लिएर बसेका हुन्छौँ। हाम्रै परिवारका कतिजना मान्छेहरू वर्षौँदेखि घुरिराखेका हुन्छन् र सधैँ घुर्छन् र उपचारै बिना मरिराखेका हुन्छन् होइन। मान्छेलाई यो घुर्नुलाई चाहिँ उपचार गर्न जरुरी छ भन्ने कुरो नै अहिलेसम्म विश्वासै छैन। अब यस्तो अवस्थामा यो घुर्ने कुराले चाहिँ एकैचोटि जटिलता चाहिँ नल्याउने भएर हो? यस्तो होइन, यो चाहिँ पहिले सुरु मेडिकल साइन्सले पनि यो घुराइमा काम गरेको अथवा स्लिपसँग काम गरेको धेरै भएको छैन। जस्तो आजभन्दा 50 वर्ष अगाडि कोही मान्छेलाई सुगर लाग्यो भने औषधि खानुपर्छ भन्ने चलनै थिएन, प्रेसर भयो भने औषधि खानुपर्छ भन्ने चलनै थिएन। सो यो अवेरनेसले ल्याएको कुरा हो नि त, किन मेडिकल साइन्सले गरेर काम गर्दैको। सो घुराइमा पनि मेडिकल साइन्सले काम गरेको धेरै वर्ष भएको छैन, त्यसै कारण अहिलेसम्म हामीले त्यो लेभलमा पेनिट्रेसनै गरेको छैनौँ। हाम्रो मेडिकल स्कुलमा यसको शिक्षा राख्न सकेको छैन अहिलेसम्म राम्ररी, एउटा सानो टपिक मात्रै छ। तर जबसम्म यसलाई अब एजुकेट गरिँदैन, बिरामीलाई हामीले अवेर गराउन यो तपाईँलाई यो गराउन सक्दैनौँ तबसम्म यसको उपचार त सम्भव छैन। त्यसै कारण चाहिँ मेन कुरा भनेको अहिले हामीले एकदम कोसिस गरिरहेको भनेको मेडिकल स्कुलमा पनि यसको तपाईँलाई जति पनि यसले सेक्सन पाउँथ्यो, यसले एउटा सेक्टर पाउँथ्यो, त्यसलाई बढाइरहेको छौँ। हेल्थ जसले त्यो एउटा मेडिकल साइन्स पढिसक्नु भएको छ र विभिन्न सेक्टरमा काम गर्नु भएको छ उहाँहरूलाई पनि एजुकेसन तपाईँलाई गराइरहेको छौँ, हामीले एजुकेट तपाईँलाई गराइरहेको छौँ। सो आजको 10-15 वर्ष पछाडि यो घुराइ पनि समस्या, यसको पनि उपचार गर्न जानुपर्छ भन्ने चाहिँ कन्सियसनेस चाहिँ आउँछ, अवश्य नै आउँछ। अर्को मैले यसको कम्प्लिकेसन्समा एउटा कुरा भन्नै पर्ने हुन्छ, कहिलेकाहीँ हामी सुन्छौँ नि 40-45 वर्षको मान्छे त केही रोग थिएन, अलिअलि मोटो भएर घुर्थ्यो अरे, कुनै सुतिरहेको ठाउँमा फ्याट्टै गयो, हस्पिटल लगेको त हार्ट एट्याक भयो भन्ने हुन्छ। कारण चाहिँ यो हुन्छ, यो कारणलाई जहिले पनि एक्सप्लोर गर्नुपर्छ। किनभने हस्पिटलमा लाँदाखेरि त हार्ट एट्याकै भएको, तर हार्ट एट्याक हुनुको पछाडि के हुनसक्छ भने उसले एकदमै बेसी घुरेर उसको सास फेर्ने बाटो एकदमै साँघुरो भएर उसको जिउमा यति कम अक्सिजन पुगिदिन्छ कि उसको मुटुमा कम अक्सिजन पुग्छ, जिउमा कम अक्सिजन पुगेपछि र हार्ट एट्याक भएर बिरामीहरू मुटुमा कम अक्सिजन पुगेर तपाईँको मुटुले काम गर्न नसकेर हार्ट एट्याक भएको हुन्छ। सामान्य मान्छेले बुझ्ने भनेको हार्ट एट्याक हो, यसको फ्याक्टरहरू विभिन्न हुन्छन्। फेरि यही कारणले घुर्ने कारणले मात्रै हार्ट एट्याक हुन्छ भनेर भन्न खोजेको होइन, विभिन्न कारणमध्ये पनि यो एकदमै इम्पोर्टेन्ट कारण हो एक। अर्को नम्बर कोही बिरामीहरूको हुन्छ नि डाक्टर साहब म प्रेसरको औषधि खाइरहेको थिएँ, एबिपी लाएर हल्टर लाएर हेरेको मेरो बिहानको प्रेसरभन्दा दिउँसोको प्रेसरभन्दा रातिको प्रेसर बेसी रहेछ नि भनेर म त डाक्टर साहबले उपचार गर्न पो पठाउनु भएको भनेर भन्नुहुन्छ। सुतिरहेको बेला त प्रेसर कम हुनुपर्ने हो नि, तर जिउमा यति धेरै कम अक्सिजन पुग्छ कि उसको जिउमा त झन् सकस भइरहेको हुन्छ र उसको प्रेसर बढिरहेको हुन्छ। यी यस्ता विभिन्न लक्षणहरू हुन्छन् बिरामीमा।